आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद मुस्लिम समुदायले मनाएका छन्। तर कोरोना संक्रमणको जोखिमका कारण धेरै चहल पहल भने हुन पाएन। मस्जिदहरूमा उपस्थित नभएरै पनि आफू अनुकूल नमाज पढेर र शुभकामना आदान प्रदान गरेर पर्व मनाइएको छ। एक रिपोर्ट। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद इद इदुल जुहा बुधबार मनाइएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरूले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गएर सामूहिक नवाज पढ्दछन्। नवाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। साहेब निसाब इस्लामिक शरीयत के अनुसार जुन मान्छेको पासमा 7.5 तोला सोना या 52.5 तोला चाँदी जुन मान्छेको सँगमा हुन्छ उसले साहेब निसाब हुन्छ, उसले आफ्नै तर्फबाट कुर्बानी दिन्छ बकरा एक साल को। नेपाल में तो बकरे उरांगे हुन्छ और वो तो जानवर यहाँ मिल्दैन और तो यहाँ को नियम छ कि मात्र रांगा रा खसी कुर्बानी दिनु पर्छ। तो कुर्बानी को लागि बस बकरा को एक साल को बकरा हुनु पर्यो, रांगा को 2 साल। तो रांगा में तो 7 जना मान्छे मिलेर गर्छ, 7 नाम को कुर्बानी हुन्छ। कोरोनाका कारण यस पटक पनि घरमा नै नमाज पढ्न आग्रह गरे बमोजिम मस्जिद वा ईदगाह सुनसान देखिएको छ। काठमाडौँको दरबार मार्गमा रहेको नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गरे पनि कोरोनाको जोखिम रहेकाले यस पटक सुनसान जस्तै थियो। कोरोना महामारीले गत वर्षदेखि नै यो समुदायले राम्रोसँग पर्व मनाउन पाएका छैनन्। सामूहिक भेला भएर नमाज पढ्ने, मस्जिदमा जम्मा हुने र हज गर्न गत वर्ष पनि महामारीले रोक्यो। अहिले पनि उस्तै समस्या मुस्लिम समुदायले बेहोर्नु परेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली जामा मस्जिद सञ्चालक समितिको तिरबाट बकरिदको शुभकामना। अब हर्षोल्लास त्यसरी गर्न नपाए पनि आफू आफूमा गर्ने, मेन त फ्यामिली हो, साथीभाइ हो, अब त्यो त भेट्ने सेट्ने त सबै गरिरहेको हुन्छन् नै। अब नमाजको कुरा भयो, अब त्यो त एउटा अब पढ्नै पढ्ने अवस्था अब भए पनि अब योपालि अलिकति अन्डरस्ट्यान्डिङ गरेर गएको साल पनि अन्डरस्ट्यान्डिङ गरेर आफ्नै घरमा पढिरहेको छौँ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औँ दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्र अनुसार 12औँ महिना अन्तर्गत दिल हिजाले 10औँ दिन यो पर्व मनाउने गरिएको छ। यस दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नवाज पढ्दछन्। नवाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। विगतका सरकारले बकर ईदमा कटौती गरेको सार्वजनिक विदा देउबा नेतृत्वको सरकारले कायम गरेकोमा मुस्लिम धर्मावलम्बीहरू निकै खुसी भएका छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन मुस्लिम समुदायका सबै विधाहरू पहिलो क्याबिनेटबाट कटौती गर्यो, सबैभन्दा ठुलो पीडा त्यो थियो। र आज सम्माननीय शेरबहादुर प्रधानमन्त्रीज्यूको चाहिँ नेतृत्वको सरकारले जुन मुस्लिम समुदायको यो विधालाई रिस्टोर गरेको छ, सार्वजनिक विधा घोषणा गरेको छ, त्यो पनि मन्त्री स्तरीय निर्णय नभइकन क्याबिनेटले निर्णय गरेको छ। यो निर्णयले गर्दाखेरि सम्पूर्ण मुस्लिम समुदायमा एउटा नयाँ रक्त सञ्चार भएको अनुभव भएको छ र हामीले कोभिडबाट एक ठाउँमा मस्जिदमा गएर पढ्न नपाएको पीडाहरू हामीले भुलेको अनुभव गरेका छौँ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। इस्लामले मुस्लिम समुदायका लागि 2 पर्व मुख्य रूपमा प्रचलनमा ल्याएको छ। समुदायमा ईद उल फित्र मुख्य पर्वका रूपमा रहेको छ भने ईद उल अजहा अर्को महत्त्वपूर्ण पर्वका रूपमा मनाउने गरिएको छ। सामान्य बोलीचालीको भाषामा ईद उल अजहालाई बकर ईद पनि भन्ने गरिन्छ। दुईमध्ये पहिलो पर्व ईद उल फित्र अरबी पात्रको 9 महिना रमजानका 29 वा 30 दिन रोजा राखेको खुसियालीमा मनाइन्छ भने दोस्रो पर्व ईद उल अजहा धर्म रक्षाका लागि पूर्वजन्म गरेको बलिदानीको सम्झना स्वरूप मनाउने गरिन्छ। यसलाई कुर्बानीको पर्व पनि भन्ने गरिन्छ।